सबैलाई नमस्ते, म राजु रेग्मी। आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला। आजको भिडियोको जानकारी रहेको छ सामुदायिक विद्यालयहरूले प्रत्येक वर्ष अद्यावधि गर्दै आएको इमेज को बारेमा। यो भन्दा पहिला हामीले प्रत्येक विद्यालयहरूले एक्सेल बेस फाइलमा विभिन्न विद्यालयको विवरणहरू तथ्याङ्कहरू अद्यावधिक गरी अनलाइनमा अपलोड गर्ने गरेका थियौं र केही दिन देखि इमेज अनलाइन बेसमा राखिएको छ। cehrd ले अनलाइन बेस आइसकेपछि कसरी युज गर्ने र कस्तो खालको फिचरहरु रहेको छ र लगिङ को विषयमा आज जानकारी लिएर आएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। भन्दै आजको भिडियो सुरु गरौँ। लागौं कम्प्युटरको स्क्रिनतर्फ। तपाईहरु भएको इन्टरनेट ब्राउजर खोल्नु होला। म चाहिँ गुगल क्रोम नै बढी युज गर्ने भएकोले गुगल क्रोम खोले। एड्रेस बारमा emis.cehrd.gov.np मा लगइन गर्नु होला। लगइन गरिसकेपछि नयाँ एड्रेसको यस्तो इन्टरफेस खोल्छ। तपाईहरुले भन्नु होला यो भन्दा पहिला त emis.cehrd.gov.np थियो एड्रेस भनेर। हो, पक्का पनि त्यही थियो पहिला। म यहाँ खोलेर देखाउँछु। emis.cehrd.gov.np थियो। त्यसको इन्टरफेस यस्तो रहेको छ। अहिले पहिला एक्सेल बेस हुँदा चाहिँ यस्तो थियो। एड्रेस पनि emis.cehrd.gov.np थियो भने अहिले चाहिँ एड्रेस पनि emis.cehrd.gov.np रहेको छ। युजर नेममा हजुरहरुको इमेज आईडी राख्नु होला र पासपोर्टमा नेपाल@123 राख्नु होला। यति राखिसकेपछि लगइन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरुले सुरुको बेलामा चाहिँ रिसेन्टली तत्कालै पासपोर्ट चेन्ज गर्नु होला। ओल्ड पासपोर्टमा नेपाल@123 रहेको हुन्छ भने न्यू पासपोर्टमा तपाईहरुले स्ट्रङ खालको पासपोर्ट राख्नु होला। यदि पासपोर्ट बिर्सियो भने बारम्बार राखियो भने यसले ब्लक गर्नेछ र स्थानीय तहसँग समन्वय गरेर पुनः नयाँ पासपोर्ट राख्न र उपलब्ध गराउन सक्नेछ। पुरानो हाम्रो पोर्टल यस्तो थियो जसको चाहिँ हामी खोलेर हेरौँ। एक्सेल बेस रहँदा यस्ता खालका फिचरहरु यस्ता खालका बटमहरु रहेको थियो। यहाँ देख्न सक्नुहुनेछ स्कुल प्रोफाइल, ड्याशबोर्ड अनि यो एक्सेल अपलोड र एक्सेल डाउनलोड भन्ने बटमहरु रहेको थियो भने अहिले चाहिँ यस्तो खालको ड्याशबोर्ड अनि यी बटमहरु रहेको छ। ड्याशबोर्ड, स्टुडेन्ट रेकर्ड, म्यानेज एक्जाम, लाइब्रेरी म्यानेजमेन्ट, EI, PMT, टिचर स्टाफ, SMC, त्यस्तै गरेर अरु यी फिचरहरु यी बटमहरु रहेको छ। सुरुमा हामी कुरा गरौँ स्टुडेन्ट रेकर्डमा। स्टुडेन्ट रेकर्ड भित्र गइसकेपछि यहाँनेर चारवटा बटमहरु देख्नुहुनेछ। स्टुडेन्ट इन्फर्मेसन, स्कलरशिप, आईडी कार्ड र स्टुडेन्ट ट्रान्सफर। स्टुडेन्ट इन्फर्मेसन भित्र तपाईहरुले यहाँ इयर छान्नु होला, क्लास छान्नु होला, त्यस्तै गरेर लोड गर्नु होला। यति गरिसकेपछि विद्यार्थीहरुको यो विवरणहरु खुल्नेछ। तपाईहरुले यहाँ एक्सन्समा गएर भ्यू गरेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर
एडिटमा यदि विद्यार्थीको जन्ममिति नामहरू स्पेलिङहरू मिस्टेक छ भने तपाईले एडिट गरेर यसमा गएर मिलाउन सक्नुहुनेछ र यहाँनेर अहिले चाहिँ नयाँ एउटा सुविधा राखिदिएको छ पिक्चर राख्न सक्नुहुनेछ 2 MB भन्दा सम्मको जेपीजे फाइलको पिक्चर यहाँ राख्यो भने विद्यार्थीको फोटो आउनेछ अनि अपडेट गरिदिनु होला यदि यहाँनेर तपाईहरुले ट्रान्सफर भएको छ भने ट्रान्सफर गरिदिनु स्कुल छोडेको छ भने नट इन स्कुल गरिदिनु होला यो सुविधाहरु रहेको छ एक्सेलमा तपाईहरुलाई विद्यार्थीको चाहियो भने एक्सपोर्ट गर्न सक्नुहुनेछ यसरी यो एक्सेल फाइलमा एक्सपोर्ट भइसकेको छ यो विद्यार्थीको विवरण यहाँ हेर्न सक्नुहुनेछ यसरी एक्सपोर्ट भइसकेको छ सजिलोसँग यो एक्सपोर्ट एक्सेल फाइलमा भयो त्यसैगरी स्कलरशिपमा पनि इयर छान्नु होला क्लास छान्नु होला लोड गर्नु होला यसरी यो स्कलरशिप रहेको छ तपाईहरुले स्कलरशिप कुन कुन पाएको छ अनि सेभ गर्दिनु होला यो भन्दा पहिला चाहिँ हामीले एक्सेल फाइलमा गर्थ्यौ भने अहिले अनलाइनमा बसेर हामीले गर्नुपर्ने हुन्छ आईडी कार्ड अहिले हामीलाई यो सुविधा दिएको छैन स्टुडेन्ट ट्रान्सफर यसबाट हामी हेर्न सक्छौं ट्रान्सफर भएका विद्यार्थीहरु लिस्ट देख्ने छ स्टुडेन्ट रेकर्ड भित्र यति कुराहरु रह्यो अब म्यानेज एक्जामको बारेमा जाउँ म्यानेज एक्जामको बारेमा सब्जेक्ट म्यानेज्ड एडमिट कार्ड मार्क्स इन्ट्री 1 देखि 12 सम्म रिजल्ट पब्लिश मार्क वाइज लेजर ग्रेड वाइज लेजर ग्रेड सिट र सब्जेक्टहरु रहेको छ यो भित्र रहेर हामी एक्जामको बारेमा काम गर्छौं सब्जेक्ट म्यानेजमेन्ट भित्र यहाँ हेरौं पहिला सुरुमा विद्यालयको यो नाम सिलेक्ट गरौं त्यस्तै गरेर कक्षा सिलेक्ट गर्नु होला र फिल्टरमा गएर क्लिक गरिदिनु होला यति गरिसके पछाडी यहाँनेर तपाईहरुले मिलाउन सक्नुहुनेछ एड म्यापिङमा गएर यहाँ भएका कुराहरुलाई तपाईहरुले मिलाउन सक्नुहुनेछ त्यस्तै गरेर एडमिट कार्डको कुरा गरौँ अहिले तत्कालको निम्ति कक्षा 8 का लागि एडमिट कार्डको व्यवस्था गरेको छ यहाँनेर तपाईहरुले देख्न सक्नुहुनेछ सिम्बल नम्बर राख्नु सक्नुहुनेछ यहाँनेर त्यस्तै गरेर एडमिट कार्ड भ्यू यस्तो देख्ने छ यसलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ अल प्रिन्ट गर्नलाई यहाँ थिचेर अल प्रिन्ट गर्न सक्नुहुनेछ पीडीएफ फाइलमा पनि तपाईहरुले यसलाई बनाउन सक्नुहुनेछ डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुनेछ यो रह्यो एडमिट कार्डको कुरा अब मार्क्स एन्ट्रीको कुरा गरौँ यहाँनेर स्कुल छान्नुस् आफ्नो स्कुल इयर छान्नुस् क्लास छान्नुस् टर्म छान्नुस् अनि लोड गर्दिनुस् यति गरिसके पछाडी मार्क्स एन्ट्री फर्म खुल्छ यसमा सिरियली तपाईले भर्दै जानु होला अनि लास्टमा सेभ गर्दिनु होला प्रत्येक कक्षाको यसरी नै तपाईहरुले भर्दै जानु होला रिजल्ट पब्लिश यो अहिले सुविधा दिएको छैन केही समयमा यो आउनेछ मार्क वाइज लेजर ग्रेड वाइज लेजर यसबाट लोड गरेर पछि तपाईहरुले निकाल्न सक्नुहुनेछ ग्रेड सिट विद्यार्थीहरुको लागि इयर छान्नुस् लोड गर्नुस् एक्जाम पश्चात रिजल्ट पब्लिश भइसके पछाडी यहाँनेर देखाउनेछ रिजल्ट यसरी देख्न सकिन्छ भने यहाँनेर सर्टिफिकेटको लागि यस्तो खालको फर्म्याट डिजाइन राखिदिएको छ प्रिन्ट गर्नलाई प्रिन्ट अप्सनमा जानुस् र प्रिन्ट गर्नुस् डाइरेक्ट तपाईहरुले प्रिन्टरबाट प्रिन्ट पनि गर्न सक्नुहुनेछ पीडीएफ मा सेभ गरेर आवश्यकता अनुसार तपाईहरुले प्रिन्ट गर्न सक्नुहुनेछ त्यस्तै गरेर सब्जेक्ट मिलाउनको निम्ति सब्जेक्टमा जानुपर्ने हुन्छ सब्जेक्टको नाम लेख्नुस् भ्यालु लेख्नुस् सबै डिटेल्स भर्नुस् सब्जेक्ट टाइप यहाँनेर रहेको छ यहाँनेर सिलेक्ट सब्जेक्ट टर्म रहेको छ यहाँ छान्नु होला र सेभ गर्दिनु होला यति गरिसके पछाडी तपाईहरुको लोकल टेस्टहरु लोकल
विषयहरू स्थानीय विषयहरू पनि यहाँ आउँछ र तपाईहरुले उता छान्न सक्नुहुनेछ। एक्जाम म्यानेजको बारेमा यति रहेको छ। त्यस्तै गरेर लाइब्रेरी म्यानेजमेन्ट यो अहिले सुविधा दिएको छैन, केही समयपछि यो हामीलाई उपलब्ध हुनेछ। EI को बारेमा यहाँ रहेको छ बेसिक EI इन्फर्मेसन, यहाँ तपाईहरुले एड गर्न सक्नुहुनेछ, यहाँ भर्न सक्नुहुनेछ। यो फर्मले दिएको निर्देशन अनुसार तपाईले भर्दै जानु होला र सकेपछि एड गर्नु होला। त्यसै गरेर PMT फर्म रहेको छ, यहाँनेर इयर छान्नुस्, यहाँनेर क्लास छान्नुस् अनि लोड गरिदिनुस्। PMT फर्म खुल्छ। यसरी प्रत्येक विद्यार्थीको यसरी PMT फर्म यसरी भरिदिनु होला। हामीले यो भन्दा पहिला PMT टेम्प्लेट डाउनलोड गरेर भरेर फेरि हामीले अपलोड गर्थ्यौं भने अहिले यही अनलाइनमा बसेर हामीले गर्न सक्छौं। EI PMT को बारेमा यति कुरा गरे। टिचर स्टाफको कुरा गर्छु म यहाँनेर। टिचर स्टाफको बारेमा नयाँ छ भने तपाईहरुले एड गर्दिनु होला र भएको कुराहरुलाई सच्याउनु छ भने एडिटमा जानु होला। यसरी तपाईहरुले एडिट गर्न सक्नुहुनेछ। मैले यहाँ देखाएँ, यहाँनेर एडिट बटनमा गएर भ्यू डिटेलमा गएर डिटेल हेर्न सक्नुहुनेछ। यहाँनेर यसरी अहिले फोटो पनि राख्न मिल्ने सुविधा दिएको छ। तपाईहरुले एक्सन्समा गएर एडिटमा गएर यहाँ सबै कुराहरु मिलाउन सक्नुहुनेछ र अपलोड फोटोमा गएर चुज गरेर 2 MB भन्दा सम्मको जेपीजी फाइललाई अपलोड गर्न सक्नुहुनेछ र अपलोड बटनमा थिच्नु होला। यो रह्यो स्टाफको बारेमा। एसएमसी को बारेमा तपाईहरुले यहाँबाट प्रत्येक विद्यालय व्यवस्थापन समितिको नाम, पोजिसन, एड्रेस, कन्ट्याक्ट नम्बर, कहिले सुरु भयो कहिले अन्त्य हुन्छ, रिमार्क्स र फोटो अपलोड गरी एड गर्दै लान सक्नुहुनेछ। स्कुल म्यापिङ रहेको छ। यो डाइरेक्सन तपाईहरुले राख्न सक्नुहुनेछ। जनरल इन्फर्मेसन रहेको छ। यो पनि तपाईहरुले मिलाउनु पर्ने हुन्छ। मिलेको छैन भने एड्रेस देखि लिएर सबै कुराहरु यसरी पालै पालो यो विवरणहरु इन्फर्मेसनहरु तपाईहरुले भर्दै सेभ गर्दै जानु होला। त्यस्तै गरेर अरु यहाँ सुविधाहरु दिएको छैन। यो पछि बिस्तारै हामीलाई सुविधाहरु दिदै जानेछ। आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, कमेन्ट पनि गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।